नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ मेरो यस युट्युब च्यानलमा। मैले यस युट्युब च्यानल मार्फत यहाँहरूलाई आजदेखि बिल्कुलै नयाँ एपिसोड सुरुवात गर्दैछु। यसमा मूलभूत रूपमा मैले नेपाल प्रशासन सेवा राजस्व समूहको नायब सुब्बाको सम्पूर्ण कोर्सहरू यसै युट्युब च्यानल मार्फत प्रत्येक दिन एक एकवटा च्याप्टरको दरले यहाँहरूलाई दिने प्रयत्न गर्नेछु। मेरो उद्देश्य यो च्यानल मार्फत यहाँहरूले राजस्व समूहको सम्पूर्ण मेटेरियलहरू, सम्पूर्ण कोर्स र सम्पूर्ण पाठ्य सामग्रीहरू प्राप्त गर्नुहुनेछ यस मार्फत। र यहाँहरू मेरो यस युट्युब च्यानलमा जोडिनुहोला, यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। त मित्रहरू आउनुहोस्, राजस्व समूहको नायब सुब्बाको सम्पूर्ण कोर्सको आज पहिलो दिन मैले यहाँहरूलाई नेपालको अर्थतन्त्रको विशेषताहरूको बारेमा चर्चा गर्ने प्रयत्न गर्दैछु। यो यहाँहरूको पहिलो खण्ड एमा नेपालको अर्थव्यवस्था अन्तर्गत नेपालको अर्थतन्त्रका विशेषताहरू भन्ने च्याप्टर रहेको छ, कोर्समा यहाँहरू देख्न सक्नुहुन्छ। त्यसैलाई हामीले आज डिटेलमा चर्चा गर्नेछौँ। त सबभन्दा पहिला नेपालको अर्थतन्त्रका विशेषताहरूमा तपाईँ अर्थतन्त्र भनेको के हो त्यो कुरालाई यहाँहरूले हेर्नुपर्ने हुन्छ। अर्थतन्त्रको परिचय के हो भन्दा, कुनै आर्थिक गतिविधि तथा क्रियाकलापहरूको समष्टिगत रूप नै अर्थतन्त्र हो भनेर भनिन्छ। अर्थतन्त्र भनेको कुनै पनि देशभित्र उत्पादन, उपभोग, बचत, लगानी, वितरण आदि जस्ता आर्थिक क्रियाकलापहरू हुन्छन्, ती समग्र क्रियाकलापहरूको सम्पूर्ण रूपलाई हामीले अर्थतन्त्र भनेर भन्छौँ, अथवा दिस इज सिम्पली द इकोनोमिक एक्टिभिटिज अफ द स्टेट। होइन, अर्थनीति, अर्थव्यवहार, अर्थतन्त्रको स्वरूप, संरचना र बनोटको अर्थ व्यवस्थालाई हामीले अर्थतन्त्र भन्न सक्छौँ। अर्थतन्त्र भन्ने बित्तिकै सरकारले लिने अर्थनीतिहरू, अर्थव्यवहारहरू र अर्थतन्त्रको जुन स्वरूप हुन्छ, संरचना हुन्छ र त्यसको बनावट हुन्छ, त्यसैलाई हामीले अर्थतन्त्र भनेर भन्छौँ। त्यस्तै आर्थिक विकास, वृद्धि लगायतका आर्थिक परिसूचकहरूको अवस्थाको द्योतक अर्थतन्त्र हो भनेर पनि भन्न सकिन्छ। त्यस्तै बचत, लगानी, उत्पादन, वितरण, वृद्धि लगायतका सम्पूर्ण पक्षहरूको समष्टिगत स्वरूपलाई हामीले अर्थतन्त्र भन्छौँ। कहिलेकाहीँ इक्जाममा अर्थतन्त्र भनेको के हो भन्ने कुरा आउन सक्छ, यो नआए पनि तपाईँले ब्याकग्राउन्डमा कुनै प्रश्नको एन्सर यसमा लेख्ने क्रममा यो अर्थतन्त्रको परिचय लेख्न सक्नुहुन्छ। अब अर्थतन्त्रमा रहेका चारवटा क्षेत्रहरू के हुन् त? कुनै पनि देशको अर्थतन्त्रमा चारवटा क्षेत्रहरू हुन्छन्, अथवा अर्थतन्त्र आर्थिक क्षेत्रहरूलाई कसरी वर्गीकरण गर्न सकिन्छ भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण हुन्छ, यो प्रश्न बन्न सक्छ, त्यसैले यसलाई बढी फोकस गर्नुहोला। अब यो अर्थतन्त्रमा रहेका चार क्षेत्रहरू के हुन् भन्दा, अर्थतन्त्रमा पहिलो क्षेत्र वास्तविक क्षेत्र हुन्छ। हेर्नुहोस् है, नजिक्नुहोस्, वास्तविक क्षेत्र, रियल सेक्टर भनेर भन्छौँ यसमा। यो चाहिँ उत्पादनमूलक क्षेत्र हो, प्रोडक्टिभ सेक्टर अफ द इकोनोमी हो, यो निजी क्षेत्रले गर्ने क्षेत्र हो। वास्तविक क्षेत्र भनेको निजी क्षेत्र उन्मुख क्षेत्र हो। यो भित्र फेरि तिनवटा क्षेत्र पर्छन्, प्राथमिक क्षेत्र, प्राइमरी सेक्टर भनेर भन्छौँ। यसमा प्रकृतिबाट सोझै प्राप्त हुने क्षेत्रहरू जस्तै कृषि, वन, खानी लगायतका कुराहरू जो चाहिँ डाइरेक्ट नेचरबाट हामीले प्राप्त गर्छौँ र त्यसको इकोनोमिक भ्यालु हुन्छ, त्यसलाई हामीले प्राथमिक क्षेत्र भनेर भन्छौँ, प्राइमरी सेक्टर। त्यस्तै द्वितीय क्षेत्र भनेको चाहिँ उत्पादनमूलक क्षेत्र हो, कृषि क्षेत्र, जहाँ चाहिँ वस्तु तथा सेवा, वस्तुहरू उत्पादन हुन्छ र बिक्री वितरण हुन्छ। र तृतीय क्षेत्र भनेको सेवा क्षेत्र हो, सर्भिस सेक्टर, जहाँ चाहिँ सेवाहरूको उत्पादन हुन्छ र बिक्री वितरण हुन्छ। यो तिनवटा क्षेत्रलाई हामीले वास्तविक क्षेत्र, रियल सेक्टर अफ द इकोनोमी भनेर भन्छौँ। त्यस्तै दोस्रो अर्थतन्त्रको क्षेत्र भनेको बैङ्किङ, बिमा र पुँजी बजार हो। बैङ्किङ क्षेत्र, बिमा क्षेत्र र पुँजी बजारलाई हामीले अर्को सेक्टरको रूपमा हेर्छौँ। र त्यस्तै अर्को क्षेत्र भनेको पब्लिक फाइनेन्स हो, गभर्मेन्ट सेक्टर भनेर भन्छौँ। पब्लिक सेक्टर, गभर्मेन्ट सेक्टर, गभर्मेन्ट फिस्कल, गभर्मेन्ट फाइनेन्स जस्ता कुराहरू भन्छौँ। यसमा सरकारको राजस्व, सार्वजनिक खर्च, सार्वजनिक ऋण, वैदेशिक सहायता जस्ता कुराहरू पर्दछन्। र अर्को क्षेत्र भनेको एक्सटर्नल सेक्टर, बाह्य क्षेत्र हो, जसमा चाहिँ विदेशी लगानी, वैदेशिक व्यापार, वैदेशिक सहायता जस्ता कुराहरू यसमा पर्दछन्। यसरी अर्थतन्त्रलाई हामीले जम्मा जम्मी चार भागमा वर्गीकरण गर्न सक्छौँ। वास्तविक क्षेत्र, जसलाई फेरि फर्दर तिन भागमा बाँडिन्छ, प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र। यस्तै अर्को अर्थतन्त्रको क्षेत्र भनेको बैङ्किङ क्षेत्र, र अर्को क्षेत्र भनेको सार्वजनिक वित्तको क्षेत्र, र अर्को क्षेत्र भनेको एक्सटर्नल क्षेत्र, बाह्य क्षेत्र। यसरी अर्थतन्त्रलाई वर्गीकरण गर्नुहोस्, अर्थतन्त्रको क्षेत्रहरूको वर्गीकरण गर्नुहोस् भन्ने क्वेसन जाँचमा आयो भने तपाईँले यो चारवटा छन् भनेर लेख्नुपर्ने हुन्छ। त्यस्तै मित्रहरू, अब अर्को नेपालको अर्थतन्त्रको स्वरूप तथा संरचना कस्तो छ उल्लेख गर्नुहोस् भन्ने क्वेसन आउन सक्छ, यो महत्त्वपूर्ण प्रश्न छ। अर्थतन्त्रको स्वरूप तथा संरचना भनेको कुन, यसको केही तथ्याङ्कहरू तपाईँले दिनुपर्ने हुन्छ। जस्तो नेपालको कुल गारहस्थ उत्पादन जिडिपी जुन छ, यो 42,66,32,00,00,00 रुपियाँ छ। यसरी हेर्दा नेपालको प्रति व्यक्ति आय 140,819 अमेरिकी डलर छ, रुपियाँमा 140,819 छ,
अमेरिकी डलरमा हेर्नुभयो भने लगभग 1200 छ, होइन 1196 डलर भनेर भन्छौँ। नेपालको तिर्न बाँकी ऋण चाहिँ 15,89,46 करोड, जिडिपीको 37.3% छ, यो अझै बढ्न सक्ने सम्भावना छ। त्यस्तै नेपालको अर्थतन्त्रमा उपभोग, बचत तथा लगानीको अवस्था के छ उल्लेख गर्नुहोस् भन्ने क्वेसन बन्न सक्छ। यसमा उपभोगको अंश टोटल जति पनि हाम्रो आम्दानी हुन्छ राष्ट्रिय आय, त्यसको जिडिपीको 93.4% हाम्रो कन्ज्युम्सनमा जान्छ, उपभोगमा जान्छ। उपभोग भनेको फजुल खर्चहरू, हाम्रो दैनिक दिनानुदिनका गतिविधिहरू सञ्चालन गर्नका लागि लाग्ने खर्चलाई हामीले उपभोग खर्च भनेर भन्छौँ। यो हामीले टोटल आम्दानीको 93.4% त्यसैमा जान्छ। कुल ग्राहस्त बचतको, कुल ग्राहस्त उत्पादनमा बचतको अंश 6.6% मात्रै छ। त्यस्तै हाम्रो राष्ट्रिय बचत हेऱ्यौँ, नेसनल सेभिङको कुरा गऱ्यौँ भने टोटल नेसनल जिएनपी जुन छ त्यसको 31.4%सम्म हाम्रो राष्ट्रिय बचत छ। कुल लगानी अनुपात 30.8% छ। बचत र लगानीको अन्तर 24.2% छ। यसरी नेपालमा बचत, उपभोग र लगानीको अवस्था यस्तो रहेको छ। इक्जामको लागि एकदम महत्त्वपूर्ण प्रश्न यो हुनसक्छ। मित्रहरू, अझै पनि फेरि अर्को प्रश्न बन्न सक्छ अर्थतन्त्रको बारेमा। नेपालको आर्थिक वृद्धिको तथ्याङ्कहरू प्रस्तुत गर्नुहोस्, नेपालको आर्थिक वृद्धिको ट्रेन्ड एनालाइसिस गर्नुहोस्, नेपालमा आर्थिक वृद्धिको अवस्था मूल्याङ्कन गर्नुहोस् भन्ने जस्तो प्रश्न बन्न सक्छ। नेपालको आर्थिक वृद्धि 2.12% ऋणात्मक थियो यो 76-77, अहिले पछिल्लो समयमा अलि बढेको अवस्था छ। 77-78 फेरि हाम्रो 4.1% आर्थिक वृद्धि भयो। यसअघि कुल ग्राहस्त उत्पादनको आधार वर्ष हामीले 2057-58 लिएर तथ्याङ्क कलेक्सन गर्थ्यौँ। अब यो 78-79 आएर तपाईँले कुल ग्राहस्त उत्पादनको नयाँ आधार वर्ष 67-68 हामीले लिएका छौँ। राष्ट्रिय लेखा प्रणाली 2008 आधारित रहेर हामीले नेपालको आर्थिक वृद्धि अथवा जिडिपी गणना गर्छौँ। अर्थतन्त्रका 15 क्षेत्रहरू जो छ त्यसलाई बढाएर 18 क्षेत्रमा पुर्याइएको छ। यो चाहिँ अर्थतन्त्रको जिडिपी गणना गर्नका लागि 18 क्षेत्रहरू छन्। राष्ट्रिय तथ्याङ्कको लेखा राख्ने कार्य 2010 हामी कहाँ सुरुवात भएको हो र राष्ट्रिय लेखाको निरन्तर प्रकाशन 2021-22 भएको छ। यो राष्ट्रिय लेखाको प्रकाशन गर्ने काम चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत केन्द्रीय तथ्याङ्क कार्यालय भन्ने छ, त्यो कार्यालयले गर्छ। पहिला त्यो कार्यालय चाहिँ हाम्रो राष्ट्रिय योजना आयोग अन्तर्गत केन्द्रीय तथ्याङ्क विभाग भन्ने थियो, पछि कन्भर्ट भएर केन्द्रीय तथ्याङ्क कार्यालयमा रहेको छ। त्यसैले राष्ट्रिय तथ्याङ्कहरू, राष्ट्रिय लेखाहरू राख्ने काम गर्दछ। नेपालीको प्रति व्यक्ति आयको बारेमा जानकारी दिनुहोस् भन्ने प्रश्न बन्न सक्छ। यसमा प्रति व्यक्ति आयमा 7.5% बढोत्तरी भयो 78-79। यसरी बढोत्तरी हुँदा 140,819 रुपियाँ पुगेको छ। अमेरिकी डलरमा हेऱ्यो भने 1196 डलर छ। राष्ट्रिय खर्चयोग्य आम्दानी हाम्रो 1486 अमेरिकी डलर छ। यस्तै नेपालको कुल ग्राहस्त उत्पादनको अवस्था विश्लेषण गर्नुहोस् भन्ने क्वेसन आयो भने हामी कहाँ कुल ग्राहस्त उत्पादन कति छ त 42,66,32 करोड, प्रदेशगत रूपमा बढी योगदान बागमती प्रदेशको 37.7% छ र सबैभन्दा कम योगदान राष्ट्रिय अर्थतन्त्रमा कर्णाली प्रदेशको रहेको छ, जहाँ केवल 4% मात्रै राष्ट्रिय अर्थतन्त्रमा कर्णाली प्रदेशको योगदान रहेको छ। यस्तै मित्रहरू, अति कम विकसित देश भनेको के हो, यसका विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न बन्न सक्छ। किन भन्दा नेपाल पनि एक अति कम विकसित देश नै हो र अब अति कम विकसितबाट विकासोन्मुख अथवा विकासशील देशमा रूपान्तरण हुने प्रक्रियामा नेपाल रहेको छ। त्यसैले यो प्रश्न महत्त्वपूर्ण बन्न सक्छ, के हो त अति कम विकसित देश भनेको भन्दा नेपाल एक अति कम विकसित देशबाट विकासोन्मुख देशमा रूपान्तरणको प्रक्रियामा रहेको छ। अहिले हामी ट्रान्जिट फेजमा छौँ, सङ्क्रमणकालीन अवस्थामा छौँ। यो अति कम विकसित देशबाट विकासोन्मुख देशमा रूपान्तरण हुने प्रक्रियामा छौँ। संयुक्त राष्ट्रसङ्घले बनाएको विभिन्न मानकहरू, सूचकहरूको आधारमा नेपाल अति कम विकसित देशको सूचीमा रहेको छ। विश्वका विभिन्न देशहरूलाई आर्थिक विकासको अवस्थाको आधारमा विकसित, विकासोन्मुख र अति कम विकसित देशमा विभाजन गर्न सकिन्छ। अब अति कम विकसित देश भनेको संयुक्त राष्ट्रसङ्घको क्याटागोरी बमोजिम निम्न विशेषता भएको देशहरूलाई भन्न सक्छौँ, जसमा कमजोर उत्पादकत्व, कठिन जीवनस्तर, कमजोर मानव पुँजी निर्माण, उच्च जनसङ्ख्या वृद्धि, उच्च सामाजिक विभेदीकरण, अत्याधिक ग्रामीण जनसङ्ख्या, बढ्दो बसाइसराई, कमजोर औद्योगिकरण, भौगोलिक कठिनाई, त्यस्तै वित्तीय तथा अन्य बजारको पनि प्रभावकारिता नभएको अवस्था, परनिर्भरता डिपेन्डेन्सी बढ्दै गएको, कमजोर संस्थागत क्षमता भएको, गरिबी तथा बेरोजगारीले व्याप्त भएको अर्थतन्त्रलाई हामीले अति कम विकसित, लिस्ट डेभलप कन्ट्री भनेर भन्छौँ। यस्तै आर्थिक विकासका 3 तत्त्वहरू के हुन् भन्ने क्वेसन बन्न सक्छ। यसमा पहिलो तत्त्व पुँजी निर्माण तथा सञ्चय हो। आर्थिक विकास हुनका लागि पहिला क्यापिटल फर्मेसन, पुँजी बनाउनुपर्छ,
र पुँजीको सञ्चय बढ्दै जानुपर्छ, वास्तविक पुँजी सञ्चय बढाउनुपर्छ र लगानी चाहिँ त्यही अनुसार बढाउनुपर्छ। पुँजीगत सामानको उत्पादनहरू बढाउनु पर्यो, फ्याक्ट्रीहरू लाउनु पर्यो, प्लान्ट मसिनरीहरू लाउनु पर्यो, त्यस्तै भविष्यका लागि लगानी उपलब्ध गराउनु पर्यो, भौतिक पुँजीको बढोत्तरी गराउनु पर्यो, सामाजिक तथा आर्थिक पूर्वाधारहरू बढाउने र मानव पुँजीको विकास गर्नु पहिलो फ्याक्टर हो भने दोस्रो फ्याक्टर जनसङ्ख्या तथा श्रम शक्तिको वृद्धि। उत्पादनमूलक क्षमताको बढोत्तरी गराउनुपर्छ, यसमा घरायसी बजारको विस्तार पनि हुनु पर्यो, लेबर जुन छ यिनीहरूको क्यापासिटी इन्हान्स गर्नु पर्यो। र अर्को चाहिँ प्रविधिगत विकास भन्ने छ, नयाँ वैज्ञानिक आविष्कारको प्रयोग गर्ने, नव प्रवर्तन गर्ने र उद्यमशीलता विकास गर्ने। यो तिनवटा कुराहरू भयो भने एउटा पुँजीको कुरा, अर्को श्रम शक्तिको कुरा र अर्को प्रविधिको कुरा, यो तिनवटा कुराको एकैचोटि हामीले जब मिक्स गरिदिन्छौँ र जब तिनवटा कुराको एकैचोटि विकास गर्छौँ तब आर्थिक विकास हुन्छ। अब हेर्नुहोस् मित्रहरू, नेपालमा अर्थतन्त्रका क्षेत्रहरूको वर्गीकरण र अर्थतन्त्रमा योगदान कस्तो छ त भनेर हेऱ्यौँ भने आर्थिक वर्ष 66-67 हामीले हेऱ्यौँ भने कृषि क्षेत्रको योगदान 26.2% थियो र गैर कृषि क्षेत्रको योगदान 73.8% थियो। र यो 66-67 77-78 आउँदा करिब करिब 10-11 वर्षको अन्तरालमा आउँदा कृषि क्षेत्रको योगदान घटेको छ, 25.2% भएको छ र गैर कृषि क्षेत्रको योगदान बढेको छ, 73.8% 74.2% रहेको छ। त्यस्तै अब यो प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्रको हामीले हेऱ्यौँ भने 26.4% प्राथमिक क्षेत्र, प्राथमिक क्षेत्र भनेको कृषि, वन, खानी, फरेस्ट्री, माइन्स जस्ता कुराहरू जो चाहिँ प्रकृतिबाट डाइरेक्ट हामीले ल्याउँछौँ त्यसलाई प्राथमिक क्षेत्र भन्छौँ, नेपालको अर्थतन्त्रमा त्यस्तो क्षेत्रको योगदान 26.4% छ। द्वितीय क्षेत्र जो चाहिँ उद्योग हो, म्यानुफ्याक्चरिङ गुड्स, त्यसको चाहिँ 12.5% छ र तृतीय क्षेत्र जुन चाहिँ सेवासँग सम्बन्धित छ त्यसको करिब करिब 61.1% रहेको छ। यसलाई हेर्नुहोस्, इक्जाममा चाहिँ नेपालको अर्थतन्त्रमा अर्थतन्त्रका विभिन्न क्षेत्रहरूको कुल गारस्थ उत्पादनमा योगदान कस्तो छ भन्ने प्रश्न बन्न सक्छ, त्यसले यसलाई यहाँहरूले बढी फोकस गर्नुहोला। प्राथमिक क्षेत्रमा कृषि तथा प्राकृतिक स्रोत साधनहरू पर्छन्, यसमा 26.4% छ। द्वितीय क्षेत्रमा उत्पादनमूलक उद्योगहरू, वस्तु उत्पादन गर्ने उद्योगहरू पर्छन्, यसमा केवल 12.5% योगदान रहेको छ र तृतीय क्षेत्रमा सेवा पर्दछ, यसमा केवल 61.1% रहेको छ। अब मित्रहरू, नेपालको अर्थतन्त्रका विशेषताहरू उल्लेख गर्नुहोस् भन्न सक्छ, तपाईँको कोर्स नै यही नै रहेको छ नेपालको अर्थतन्त्रका विशेषताहरू, त्यसैले यसलाई यो जाँचको लागि बढी महत्त्वपूर्ण छ। अब यसमा नेपालको अर्थतन्त्र समाजवाद उन्मुख अर्थव्यवस्थाको संवैधानिक प्रावधान छ। संविधानमा यहाँले हेर्नुभयो भने नेपालको जुन अर्थव्यवस्था छ त्यो चाहिँ समाजवाद उन्मुख हुनेछ भनेर भनिएको छ ठाउँ ठाउँमा। सङ्घात्मक आर्थिक कार्यप्रणाली संविधानमै तोकेको छ। त्यस्तै बहुस्तरीय आर्थिक कार्यप्रणाली, बहुस्तरीय भनेको सङ्घको आफ्नै कार्यप्रणाली हुन्छ, प्रदेशको आफ्नै हुन्छ, स्थानीय तहहरूको आफ्नै कार्यप्रणाली हुन्छ, त्यसरी सरकारको पब्लिक फाइनेन्स चल्छ। तीन खम्बे आर्थिक नीति हामीले अवलम्बन गरेका छौँ संविधानत, यसमा सरकार, निजी क्षेत्र र सहकारी क्षेत्र, यो तिनटैलाई हामीले समान हैसियत दिएका छौँ। नेपालको अर्थतन्त्रको अर्को विशेषता भनेको विश्वव्यापीकरणमा समाहित भएको अर्थतन्त्र हो। त्यस्तै नेपालको अर्थतन्त्र एकदमै उदारीकृत अर्थतन्त्र पनि हो। संस्थानहरूलाई निजीकरण गरेका छौँ हामीले, धेरैजसो निजीकरणको प्रक्रियामा छ, अझै पनि धेरै संस्थानहरू हामीसँग छन्, तर हाम्रो उद्देश्य चाहिँ संस्थानलाई सकेसम्म कम गर्ने र निजीकरण गर्ने भन्ने छ। त्यस्तै हाम्रो अर्थतन्त्रको अर्को विशेषता भनेको योजनाबद्ध विकास प्रक्रियामा रहेको अर्थतन्त्र हो, होइन प्लान्ड इकोनोमी हो। बजेटबाट अर्थतन्त्रलाई व्यवस्थापन गर्ने औजार हामीले लिएका छौँ। कृषि प्रधान अर्थतन्त्र हो भनेर भन्छौँ, किन भन्दा कुल गारस्थ उत्पादनमा कृषिको योगदान 25.8%, कृषिमा आश्रित जनसङ्ख्या 60.4% छ। त्यस्तै हाम्रो अर्थतन्त्र विप्रेषणमा आधारित अर्थतन्त्र हो, रेमिटान्स। नेपाली मान्छेहरू विश्वका विभिन्न देशमा गएर त्यहाँबाट पैसा आर्जन गरेर नेपालमा विदेशी मुद्रा पठाउँछन् र त्यही मुद्राको आधारमा नेपालको वैदेशिक व्यापारदेखि लिएर अन्य कुराहरू चल्छ, त्यसैलाई हामी विप्रेषणमा आधारित अर्थतन्त्र भनेर भन्छौँ। कुल गारस्थ उत्पादनको 22.4% हाम्रो रेमिटान्स आम्दानी रहेको छ। त्यस्तै नेपाल एक भूपरिवेष्टित अर्थतन्त्र हो, नेपाल समुद्रसँग कन्ट्याक्ट छैन, नेपाल कोस्टल अथवा लिटोरल कन्ट्री होइन, ल्यान्डलक कन्ट्री हो, त्यही मुताबिक अर्थतन्त्र पनि रहेको छ। मिश्रित अर्थतन्त्र हो, सरकारी र निजी क्षेत्रको संयुक्त सहभागिता छ, केही सरकारले पनि काम गर्छ, केही निजी क्षेत्रले पनि काम गर्छ। विदेशी स्रोतमा अत्याधिक निर्भरता भएको अर्थतन्त्र हो। यसको मतलब चाहिँ नेपालले वैदेशिक सहायतामा, वैदेशिक लगानीमा धेरै भर पर्नु परेको अवस्था छ। लोक कल्याणकारी अर्थव्यवस्था हो, राज्यले लोक कल्याणका कामहरू गर्नुपर्दछ भन्ने मान्यता रहेको छ। जस्तै
वृद्ध भत्ताहरू होइन असक्षम व्यक्तिलाई दिने भत्ताहरू जस्ता कुराहरू लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत आउँछ। नेपाल सरकारको बजेटको करिब करिब 5% हिस्सा चाहिँ यस्तै लोक कल्याणमा खर्च हुने गरेको छ। अति कम विकसित अर्थव्यवस्थाबाट स्तरोन्नति हुने क्रममा रहेको अर्थतन्त्र हो। 2026 हामी विकासोन्मुख देशमा रूपान्तरण हुनेछौँ र त्यही रूपान्तरणको ट्रान्जिटमा अहिले हामी छौँ। परम्परागत अर्थव्यवस्था हो। परम्परागत अर्थव्यवस्था भन्नुको मतलब यहाँ कृषि प्रणाली पनि परम्परागत छ, उद्योग धन्दा सबै कुराहरू परम्परागत प्रणालीमा आधारित छ। न्यून स्रोत साधनयुक्त अर्थव्यवस्था हो। अघि पनि हामीले भन्यौँ यहाँ बचत पनि छैन, लगानी पनि त्यो अनुसार छैन, राष्ट्रिय बचतहरू छैन, प्रविधि छैन, पुँजीहरू पनि कमी छ, यसैले न्यून स्रोत छ। विदेशी मुद्राको प्रमुख स्रोत रेमिटान्स भएको अर्थव्यवस्था हो। किन भन्दा हाम्रो चालु खाता जहिले पनि घाटामा छ, केवल रेमिटान्सले गर्दा नेपालको अर्थव्यवस्था बाँचेको छ। गरिबी र बेरोजगारी अत्याधिक छ। 17% बढी गरिबी छ, 28% बढी हाम्रो बहुपक्षीय गरिबी छ, मल्टी डाइमेन्सनल गरिबीहरू छ, बेरोजगारी पनि धेरै छ, होइन। त्यस्तै आयातमुखी अर्थतन्त्र हो नेपाल। निर्यातको कुल ग्रास्त उत्पादनसँगको अनुपात 2.5% छ भने आयातको 30.6% छ। आयात निर्यात अनुपात 8.5% छ। यो तथ्याङ्कले के भन्दो रहेछ त भन्दा नेपालको समग्र अर्थतन्त्र इम्पोर्ट बेस्ड इकोनोमी हो। त्यसले भन्सार उठेन भन्छ नि, इम्पोर्ट घट्यो भने भन्सार उठ्दैन, भन्सार उठ्यो भने सरकार चल्दैन। त्यस्तै अति कम विकसित अर्थतन्त्र हो, सानो अर्थतन्त्र हो। कुल ग्रास्त उत्पादन केवल 42,66,32 करोड छ। त्यसैले नेपालको अर्थतन्त्र एकदमै सानो खालको अर्थतन्त्र हो भनेर भन्छौँ। वैदेशिक सहायतामा आधारित अर्थव्यवस्था हो। तिर्नमागी कुल ऋण ग्रास्त उत्पादनको लगभग 37.5% रहेको छ। प्रति व्यक्ति तिर्नबाँकी ऋण 52,457 छ। एकजना नेपाली जन्मिने बित्तिकै उसको थाप्लोमा 52,457 रुपियाँ ऋण तिर्न बाँकी रहन्छ। त्यस्तै गरिबी निरपेक्ष गरिबी नेपालमा 18.67% छ र बहुआयामिक गरिबी 28%को हारिमा छ। न्यून मानव विकास सूचकाङ्क भएको हो 0.602 छ। उच्च बेरोजगारी हो, 11.4% मान्छेहरू कुनै पनि किसिमको रोजगारीमा इन्भल्भ छैनन्। द्वैध अर्थतन्त्र हो, ग्रामीण र सहरी अर्थतन्त्र छ। ग्रामीण अर्थतन्त्र एकातर्फ बाटर सिस्टम छ, होइन, परम्परागत प्रणालीहरू छ, कृषिमा चाहिँ कुनै पनि किसिमको व्यवसायीकरण छैन। अर्कोतर्फ सहरमा आधुनिक सुविधा सम्पन्न मलहरू छ, होइन, QFXहरू छ, सहरमा जानुभयो भने तपाईँ त्यहाँ त्यस्ता कुराहरू देख्न सक्नुहुन्छ। यसरी डिजिटलाइज्ड इकोनोमी छ, यो कुराहरू फरक छ, यसलाई हामी द्वैध अर्थतन्त्र भनेर भन्छौँ। अब यिनै कुराहरूलाई जाँचमा आउन सक्ने कुरालाई मैले अलिकति थप विस्तार गरिदिएको छु। मिश्रित अर्थतन्त्रको रूपमा नेपालको अर्थतन्त्रलाई कसरी चिनाउन सकिन्छ उल्लेख गर्नुहोस् भन्ने जाँचमा महत्त्वपूर्ण प्रश्न छ। मिश्रित अर्थतन्त्र भनेको राज्य नियन्त्रित र बजारमुखी अर्थव्यवस्थाका गुणहरूलाई समावेश गरेर सञ्चालनमा रहने अर्थव्यवस्था हो। के हो त यो? बजार व्यवस्था र राज्य नियन्त्रित व्यवस्था, यो दुइटैको, प्लान्ड इकोनोमी र बजारले सञ्चालन गर्ने इकोनोमी, दुइटैको मिश्रित अवस्था छ भने त्यसलाई मिश्रित अर्थतन्त्र भनेर भन्छौँ। विश्वका प्रायः सबै अर्थतन्त्रहरू कुनै न कुनै रूपमा मिश्रित अर्थतन्त्रको रूपमा नै रहेका हुन्छन्। किन भन्दा त्यहाँ सरकारको भूमिका पनि हुन्छ, बजारको भूमिका पनि हुन्छ। नेपालको अर्थतन्त्र पनि राज्य र बजार दुवै क्षेत्रबाट सञ्चालन हुने भएकोले यो मिश्रित अर्थव्यवस्थाको रूपमा रहेको छ। सरकारी क्षेत्र अन्तर्गत सरकार, सरकारी एजेन्सी तथा सार्वजनिक संस्थानहरू अर्थतन्त्रका सञ्चालनकर्ता हुन् भने निजी क्षेत्रबाट व्यावसायिक सङ्घ संस्थाहरू नै अर्थतन्त्रका सम्भाव हुन्। यी दुवै क्षेत्रको भूमिका अर्थतन्त्रमा उत्तिकै रहेकोले नेपालको अर्थतन्त्रलाई मिश्रित अर्थतन्त्र भनिन्छ। किन भनिन्छ भन्ने कुराको जानकारी यहाँ छ। त्यस्तै अब अर्को, नेपालको अर्थतन्त्र मिश्रित अर्थतन्त्र हो भने मिश्रित अर्थतन्त्रका गुणहरू के हुन् त? मिश्रित अर्थ प्रणालीमा योजनाबद्ध विकास प्रणाली हुन्छ, सरकारी र निजी क्षेत्रको संलग्नता हुन्छ, आर्थिक विकासमा सहभागिता हुन्छ, प्रतिस्पर्धात्मक अर्थतन्त्र हुन्छ, खुल्ला बजार प्रणाली हुन्छ, उपभोक्तामुखी बजार संयन्त्र पनि हुन्छ, निजी क्षेत्रको विकास गरिएको हुन्छ, बाह्य क्षेत्र खुल्ला गरिन्छ र सामाजिक न्याय जस्ता कुराहरू सरकारले हेर्दछ। यिनी कुराहरू भएको अर्थतन्त्रलाई हामीले मिश्रित अर्थतन्त्र भनेर भन्छौँ। नेपालमा पनि यिनी कुराहरू छन्, त्यसैले नेपालको अर्थतन्त्र पनि मिश्रित अर्थतन्त्र हो। अर्को क्वेसन बन्न सक्छ एक्जामको लागि, द्वैध अर्थव्यवस्थाको रूपमा नेपालको अर्थव्यवस्थालाई चिनाउनुहोस् भन्न सक्छ। अब द्वैध ड्युअल इकोनोमी भनेको के हो त? अर्थतन्त्रलाई ग्रामीण परम्परागत अर्थतन्त्र र सहरी आधुनिक अर्थतन्त्रको रूपमा विभाजन गर्न सकिने जुन स्वरूप छ त्यसैलाई द्वैध अर्थव्यवस्था, ड्युअल इकोनोमी भनेर भनिन्छ। नेपालमा ग्रामीण क्षेत्रमा कतिपय स्थानमा वस्तु विनिमय प्रणाली समेत रहेको छ भने अर्कोतर्फ सहरमा आधुनिक ब्याङ्किङ प्रणाली, अनलाइन सेवा जस्तो अर्थतन्त्र रहेको छ। ग्रामीण क्षेत्रको अर्थतन्त्रमा अध्यक्ष कामदार श्रमिकको सीमान्त उत्पादकत्व लगभग शून्य बराबर हुन्छ। बेरोजगार, निर्वाहमुखी कृषि प्रणाली लगायतका परम्परागत अर्थतन्त्रका विशेषताहरू हुन्छन् भने सहरमा रोजगारीको व्यवस्था तुलनात्मक रूपमा राम्रो हुन्छ र व्यावसायिक गतिविधिहरू पनि सुधारिएको हुन्छ।
त्यसैले नेपालको अर्थव्यवस्थालाई द्वैध अर्थव्यवस्था द्वैध अर्थतन्त्र ड्युअल इकोनोमी पनि भनेर भन्न सकिन्छ। नेपालको अर्थतन्त्रमा सरकारी क्षेत्रको भूमिका के हो उल्लेख गर्नुहोस् भन्न सक्छ कहिलेकाहीँ। यसमा सामाजिक न्याय कायम गर्ने, बजारका असफलताहरूलाई हटाउने, रोजगारी सिर्जना गर्ने, ठुला परियोजनाहरूमा सरकारले लगानी गर्ने काम गर्छ। त्यस्तै सरकारले सार्वजनिक वस्तुहरूको उत्पादन र वितरण गर्ने, सार्वजनिक वस्तुहरू भनेको सबैलाई आवश्यक पर्ने तर कसैले पनि उत्पादन गर्न नसक्ने, जस्तो सडकहरू, पुल पुलेसाहरू, बत्तीहरू, यिनी कुराहरू। सार्वजनिक सेवा प्रवाह गर्ने, आर्थिक नीति निर्माण र कार्यान्वयन गर्ने, सरकारी बजेट व्यवस्थापन गर्ने, पूर्वाधारको विकास गर्ने कामहरू सरकारले गर्छ। त्यस्तै बजारमा प्रतिस्पर्धा कायम गराउने, निजी क्षेत्रको विकास गर्ने, प्रविधि विकास गर्ने, वैदेशिक मुद्रा व्यवस्थापन गर्ने र व्यवसायको वातावरणहरू निर्माण गर्ने काम चाहिँ सरकारले गर्छ। त्यसैले कुनै पनि अर्थतन्त्रमा सरकारको भूमिका के हो भन्ने कुरो आयो भने तपाईँहरूले यो कुराहरू उल्लेख गर्नुपर्छ। नेपालमा पनि त्यही नै छ। त्यस्तै अब नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका के हो भन्यो भने भूमिका भनेको काम हो। निजी क्षेत्रले अर्थतन्त्रमा उत्पादन बढाउने काम गर्छ, त्यस्तै रोजगारी सिर्जना गर्ने, लगानी बढाउने, सरकारसँग साझेदारी गर्ने, नवप्रवर्धन इनोभेसन गर्ने, नयाँ नयाँ आइडियाहरू सिर्जना गर्ने, प्रविधिको विकास गर्ने र बचतहरू सिर्जना गर्ने, पुँजी बढाउने जस्ता कामहरू निजी क्षेत्रमा अर्थतन्त्रले गर्छ। त मित्रहरू, अर्को प्रश्न, नेपालको अर्थतन्त्रका प्रमुख समस्याहरू के हुन् भन्ने क्वेसन बन्न सक्छ। नेपालको अर्थतन्त्रका प्रमुख समस्याहरू के छन् त भनेर हेऱ्यो भने हामी कहाँ कमजोर पूर्वाधारको अवस्था छ। हेर्नुहोस्, पूर्वाधार एकदम रुग्ण अवस्था छ। कनेक्टिभिटी छैन, रेलवे छैन, होइन, पानी वाटरवेजहरू छैन, स्रोत साधन पनि कम छ, मानव विकासको अवस्था कमजोर छ, भूपरिवेशित राष्ट्रबाट विभिन्न खालका समस्याहरू सिर्जना भएका छन्। चिनको बाटो हुँदै हामी साउथ चाइना सी या इस्ट चाइना सीमा जान सक्दैनौँ, धेरै टाढा पर्छ, 6,000 किलोमिटरभन्दा बढी टाढा पर्छ। भारतसँग हाम्रा विभिन्न खालका समस्याहरू छन्, आर्थिक संस्थाहरूको न्यून प्रभावकारिता छ, उच्च लागतयुक्त अर्थतन्त्र छ, लगानी र बचतको न्यूनता छ, प्रविधिगत पछौटेपन पनि छ, परम्परागत अर्थ संरचना छ, शासकीय असफलताहरू कायम छन्, गभर्नेन्स इस्युहरू, भ्रष्टाचार जन्ने नातावाद कृपावाद जस्ता कुराहरू छन्, न्यून बचत परिचालन छ, आयातमुखी अर्थव्यवस्था हो, रेमिटान्समा आधारित अर्थप्रणाली छ, उच्च दरको बेरोजगारी छ, उच्च दरको गरिबी पनि छ, आर्थिक असमानताहरू बढेको छ, न्यून सरकारी पुँजीगत खर्च हुन्छ, सार्वजनिक संस्थानहरूको कमजोर कार्य सम्पादन अवस्था छ, त्यस्तै पुँजीगत लगानी निम्न स्तरमा हुनु, रिसर्च तथा विकासमा न्यून सहभागिता, द्वैध अर्थव्यवस्था, ग्रामीण अर्थतन्त्र फरक किसिमको हुनु, परम्परागत किसिमको हुनु, निर्वाहमुखी कृषि प्रणाली, श्रम बजारमा सिपयुक्त शक्तिको कमी आदि जस्ता कुराहरू नेपालको अर्थतन्त्रमा रहेका समस्याहरू हुन्। त्यस्तै अर्को प्रश्न, महत्त्वपूर्ण प्रश्न, नेपालको अर्थतन्त्रका अवसरहरू के हुन् भन्ने क्वेसन पनि बन्न सक्छ। मैत्रीपूर्ण अन्तर्राष्ट्रिय सम्बन्ध कायम भएको छ, विभिन्न देशहरूसँग नेपालले अन्तर्राष्ट्रिय सम्बन्धमा कुनै दुश्मन हाम्रा छैनन्, सबै मित्र राष्ट्रहरू मात्रै छन्। क्षेत्रीय व्यापार प्रणालीमा समाहित भएको छ, साप्टा, बिमस्टेक, बिबिआइएन जस्ता क्षेत्रीय संस्थाहरू र डब्लुटिओ जस्ता विश्व व्यापार सङ्गठनमा आबद्ध भएको छ र विश्वभरिको बजार हाम्रा लागि खुला भएको छ। सरकारका नीतिहरू बजारमुखी, उदार, लिबरल हुँदै गइराखेको अवस्था छ। राजनीतिक परिवर्तन भएको छ र प्रणालीमा व्यापक सुधार भएको छ। सङ्घीयतामा हामी गएका छौँ, सङ्घीय अर्थतन्त्रको सुरुवात हुँदैछ। त्यस्तै राजनीतिक स्थिरता कायम भएको छ, स्रोत साधनहरूको तुलनात्मक लाभको पहिचान र विकास गर्ने सम्भावना पनि पर्याप्त छ। चीन तथा भारतसँग हाम्रा पारमाणविक सन्धि सम्झौताहरू बनेका छन्। 2022 हामी विकासमुख देशमा स्तरोन्नति हुने भनेर त्यसको प्रक्रियामा अगाडि बढिसकेका छौँ। अब 2030 दिगो विकास लक्ष्यहरू प्राप्त गरिने भन्ने हाम्रो टार्गेट छ। त्यस्तै 2100 विक्रम सम्बत 2100 हामी गरिबीलाई शून्यमा झार्नेछौँ र हाम्रो उच्च मध्यम आयको देशमा रूपान्तरण हुनेछौँ भन्ने हाम्रो सोच छ, दीर्घकालीन सोच छ। चालु 15 योजनालाई दीर्घकालीन सोचको आधार योजनाको रूपमा हामीले लिएका छौँ। संविधानले नयाँ संरचनाहरू निर्माण गरेको छ, विभिन्न खालका होइन संवैधानिक अङ्गहरू छन्, त्यस्तै प्रदेशहरू, स्थानीय तहहरू छन्। दात्री निकायहरूको निरन्तर सहयोग र समर्थन हामीलाई कायमै छ। उदारीकरण र विश्वव्यापीकरणबाट विश्व बजारमा हाम्रो पहुँच बढेको छ। योजनाबद्ध विकासको प्रणाली हामीले अवलम्बन गरेका छौँ। श्रम सम्बन्धमा सुधार भएको छ, नीतिगत स्थिरता कायम भएको छ र ऊर्जा लगायतका पूर्वाधारहरूको विकास पनि द्रुततर गतिमा भइराखेको छ। यो कुरा हाम्रा लागि अवसरको कुरा हो। मित्रहरू, त्यसो भए नेपालको अर्थतन्त्रमा सुधार ल्याउन चाल्नुपर्ने कदमहरू के हुन सक्छन् त भन्दा अर्थतन्त्रको संरचनामै परिवर्तन गर्नुपर्ने हुन्छ। किन भन्दा कृषि क्षेत्रमा जनशक्ति 15-20% मात्रै छ, उद्योगमा 30-35% छ, सेवा क्षेत्रमा 45-50% पुर्याउनुपर्छ। अहिले धेरै कम छ, हाम्रो कृषि क्षेत्रमा धेरै मान्छेहरू यसमा लागेका छन्। त्यसैले कृषि क्षेत्रमा जनशक्ति बढाउनु पर्यो, कृषिलाई व्यवसायीकरण गर्नु पर्यो, अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउने माध्यमको रूपमा माध्यममा ल्याउनुपर्छ। हामी कहाँ 39% भन्दा बढी 40% को हाराहारीमा अनौपचारिक अर्थतन्त्र छ, त्यसलाई औपचारिकतामा ल्याउनुपर्छ।
कृषिको यान्त्रिकीकरण र व्यवसायीकरण गर्नुपर्छ। लगानीको वातावरण निर्माण गर्ने, विदेशी लगानी भित्र्याउने, युवा उद्यमशीलता बढाउने, तिनै तहका सरकारको बिचमा समन्वय, सहकार्य र समर्थन कायम गर्ने, तुलनात्मक लाभका क्षेत्रको पहिचान र विकास गर्नुपर्छ। यस्तै उत्पादन र उत्पादकत्व बढाउने, पूर्वाधार विकासमा लगानी गर्नु पर्यो, आर्थिक अवसरहरूको उपयोग गर्ने, जस्तो सामाजिक विप्रेषण, विदेशबाट आएको पैसालाई उपयोग गर्ने, जनसाङ्ख्यिक लाभहरू, पपुलेसन डिभिडेन्ड भनेर भन्छौँ। हामी संसारकै एकदम यङ कन्ट्रीहरूमा पर्छौँ, हाम्रो जनसङ्ख्या यङ छ, धेरैजसो जनसङ्ख्या, त्यसको लाभ लिने, उर्वर भूमि, चीन र भारतको बजार, विदेशबाट फर्केका दक्ष जनशक्तिहरूलाई प्रयोग गर्ने, नागरिकको विकासको चाहनालाई चाहिँ बदलाव गर्ने, विकासमा समाहित गराउने, राजनीतिक परिवर्तन छ हामीसँग, त्यो अवसरको उपयोग गर्ने, र तुलनात्मक लाभका क्षेत्रहरूको पर्याप्तता छ, त्यसलाई चाहिँ विकास र विस्तार गरेर लगानी बढाउने। मित्रहरू, हाम्रो अनौपचारिक अर्थतन्त्र भनेको के हो भन्ने अर्को प्रश्न बन्न सक्छ। राज्यको तथ्याङ्कमा नदेखिएको अर्थतन्त्रलाई हामीले के भन्छौँ त, अनौपचारिक अर्थतन्त्र भनेर भन्छौँ। अब यो नदेखिएको अर्थतन्त्र के हो त, यो नदेखिएको अर्थतन्त्र भन्नुको मतलब चाहिँ हाम्रो एकाउन्टमा नआएको, राज्यले नदेखेको, यसलाई छाया अर्थतन्त्र पनि, स्याडो इकोनोमी, इन्फर्मल इकोनोमी, ब्ल्याक इकोनोमी जस्ता कुराहरूले भनिन्छ। दर्ता नभएको अनौपचारिक क्षेत्रको आर्थिक गतिविधि तथा कर चुहाड भएको आर्थिक क्रियाकलापहरूलाई अनौपचारिक क्षेत्र भन्छ। कर नतिरेर व्यवसाय गरेको, राज्यको एकाउन्टमा नआएको, दर्ता नगरेको जस्ता कुराहरू, यो धेरै हुनु राष्ट्रिय अर्थतन्त्रको लागि घातक मानिन्छ। नेपालमा करिब करिब 40% हारिमा भन्दा बढी अनौपचारिक अर्थतन्त्र छ भनेर भनिन्छ। यो एकदमै खतरनाक अवस्था हो। अब त्यसो भए नेपालको अर्थतन्त्रमा जुन अनौपचारिक क्षेत्र छ त्यसलाई घटाउने अथवा अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउने उपायहरू के छन् भन्ने प्रश्न बन्न सक्छ। औपचारिकीकरणको लागत कम गर्ने र सहजीकरण गर्ने, जस्तो अनौपचारिक तवरले काम गर्दा धेरै फाइदा हुने, औपचारिक तवरले कर तिरेर व्यवसाय दर्ता गरेर कारोबार गर्ने हो भने धेरै झन्झट हुने, घाटा हुने, त्यस्तो जुन लागत छ नि त्यो लागतलाई कम गर्ने, सहर केन्द्रित र बैङ्किङ कारोबार गर्ने सहकारीको नियमन गर्नु पर्यो। सहकारी क्षेत्रमा धेरैजसो पैसाहरू यसरी अवैध ढङ्गले ल्याएको पैसाहरू राख्ने हुनसक्छ सहकारीको नियमन नभएको कारणले, त्यसैले सहकारीहरूलाई सही ढङ्गले नियमन गर्ने, अनौपचारिक क्षेत्रका मजदुरलाई समेत सामाजिक सुरक्षामा आबद्ध गराउने, राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने, सबै कारोबार बैङ्किङ च्यानलमा ल्याउने, डिजिटल पेमेन्ट जस्ता कुराहरू अगाडि बढाउने, अनौपचारिक क्षेत्रलाई विशेष छुट र प्याकेज ल्याएर औपचारिक क्षेत्रमा रूपान्तरण हुन प्रोत्साहन गर्ने, प्रभावकारी मानव पुँजी निर्माण गर्ने, प्रभावकारी नियमन व्यवस्था कायम गर्ने र अर्थतन्त्र र कारोबारको डिजिटलाइजेसन गर्ने, कर स्वयं घोषणा, व्यवसायमा दर्तामा सहजीकरण जस्ता कुराहरू गर्ने। त मित्रहरू, हामीले आजको यस पहिलो दिन राजस्व नायब सुब्बाको जुन सिरिज छ, यो सिरिजमा पहिलो दिन आज नेपालको अर्थतन्त्रका विशेषताहरूको बारेमा मैले यहाँलाई डिटेलमा चर्चा गर्ने प्रयत्न गरेको छु। मलाई लाग्छ योभन्दा अरू प्रश्नहरू कमै बन्नेछन्, त्यसैले तपाईँ यस मेरो युट्युब च्यानलमा लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र मसँगै जोडिन नभुल्नुहोला। र म अन्तिममा तपाईँलाई यस खण्ड, जुन यो पाठ आजको हाम्रो च्याप्टर छ, यसबाट सोध्न सकिने केही प्रश्नहरूको बारेमा पनि यहाँ राखिदिएको छु। जस्तो नेपालको अर्थतन्त्रलाई द्वैत र मिश्रित अर्थतन्त्र भनिनुको कारण के हो, अघि हामीले एन्सर भनिसकेका छौँ। नेपालको अर्थतन्त्रमा पछिल्लो समयमा कस्तो संरचनात्मक परिवर्तन भएको छ त्यो पनि हामीले भनिसकेका छौँ। नेपालको अर्थतन्त्रका विशेषताहरू उल्लेख गर्नुहोस्। नेपालको अर्थतन्त्रका मूलभूत चुनौतीहरू उल्लेख गर्दै अर्थतन्त्रलाई चलायमान बनाउनका लागि पर्याप्त सम्भावना पनि छन् भन्ने कथनलाई पुष्टि गर्नुहोस्। नेपालको अनौपचारिक अर्थतन्त्रलाई कम गर्नका लागि अथवा औपचारिकरण गराउनका लागि के गर्नुपर्ला र नेपालको अर्थतन्त्रको गुणवत्ता चर्चा गर्नुहोस् जस्ता कुराहरू आउन सक्छ जाँचमा। त मित्रहरू, आजको यो यस पहिलो च्याप्टर यहाँहरूलाई लाभदायी हुनेछ भन्ने मैले आशा लिएको छु। म फेरि अर्कोपल्ट अर्को च्याप्टर यहाँहरूलाई नेपालमा खुल्ला बजार अर्थतन्त्र र नेपाल भन्ने जुन 1.2 टपिक छ यसको बारेमा यहाँहरू समक्ष ल्याएर आउनेछु। धैर्य गर्नुहोला, प्रतीक्षा गर्नुहोला र मसँगै जोडिनुहोला। हस्त नमस्कार।